प्रेज द लॉर्ड। सबसे पहले मैं परमेश्वर को धन्यवाद देता हूँ पुत्र प्रभु यीशु ख्रिस्त के नाम से, क्योंकि प्रभु ने आज ये सुंदर समय मुझे दिया है। मेरा नाम पास्टर राजू छेत्री, ओमेगा क्रिश्चियन चर्च डुंगर गांव से, और मेरे साथ में आज अति आदरणीय पास्टर मनोरंजन तांती ग्रेस कवनेंट चर्च बरंगा जुली से हैं। और मैं आज मेरे प्रोग्राम पे अति आदरणीय पास्टर को स्वागत करता हूँ। Yes, praise the Lord. विशेष हम लोग ये दिनों में सुनते आए हैं बहुत सारे गीतों को, बहुत सारे भजनों को जो ईसाई जगत में है। और एक इत्तेफाक का बात हुआ हम लोगों के बीच में कि हम लोग नेपाली भाषी, और उसके बीच में अति आदरणीय पास्टर मनोरंजन तांती एक नेपाली गान जो फिलहाल ही प्रस्तुत किया, तो वो बात को लेके हम लोग एकदम एक्साइटेड हुए, हम लोग बहुत खुश हुए, और वही बातों के लिए आज हम लोग इसे एकत्रित है। तो ये प्रोग्राम में अति आदरणीय पास्टर को मैं स्वागत करता हूँ। यस। सो परमेश्वर को महिमा मिले, और ये बहुत ही अच्छा अवसर है। जैसे आपने बोला है, परमेश्वर के महिमा और गौरव युग ना युग होते रहे। इसके लिए मैं बहुत ही आभारी हूँ और धन्यवाद देता हूँ आपको भी। आपने यहाँ तक इस बातचीत का इस टॉपिक में बात करने के लिए आप यहाँ पर आए हैं। सो मैं थैंक यू मेरे तरफ से पास्टर राजेश छेत्री को भी धन्यवाद देना चाहता हूँ। प्रभु की महिमा हो। बहुत आनंद का बात है जब हम लोग सुनते हैं अपने भाषा में किसी भी गीत को, किसी भी संगीत को और किसी भी भजन को, तो हम सभी को अच्छा लगता है। और वही अपना भाषा का जो गान होता है, जो भजन होता है, दूसरे भाषी लोग जब गाते हैं तो हम लोगों को और भी बहुत सारा आनंद होता है। तो मैं एक नेपाली होने के कारण से आपका जो गान सुना, अब तो नेपाली नहीं है फिर भी नेपाली में गान जो किया है उसको सुन के मुझे बहुत अच्छा लगा। इसीलिए मैं कुछ प्रश्न मैं आपसे पूछना चाहता हूँ। जरूर। और विशेष पहला मेरा प्रश्न तो ये है कि आप तो नेपाली बोलने वाला व्यक्ति तो नहीं है, फिर भी आपने नेपाली भजन लिखा, और किससे प्रेरणा होके लिखा, थोड़ा आप बता देंगे तो बहुत अच्छा रहेगा हम लोगों को। एक्चुअली मैं परमेश्वर को धन्यवाद देना चाहता हूँ। ये एक परमेश्वर का देन है, और मैं कहीं भी कोई हमने नेपाली भाषाओं के लिए कहीं भी मैंने सीखा नहीं हूँ। ये अपने आप आ गया, क्योंकि मैं नेपाली का बीच में भी जाता हूँ और भाई बहनों का साथ एक मेलजुल, एक प्रेम के साथ हम बातचीत करते हैं। उस मेलजुल में मुझे भी मालूम नहीं कैसे कैसे ये भाषा मेरे से हो गया है। ये सब कुछ आदर महिमा हम यीशु मसीह को देना चाहते हैं। प्रभु की महिमा हो। बहुत बहुत धन्यवाद। आप जो भजन लिखा वो किससे प्रेरणा होके लिखा, थोड़ा हमको बताने से अच्छा रहेगा। जरूर। एक्चुअली मैं पिछले वीडियो में बताया, जब मैंने एक बोरो गीतों को गाया था, और आंगनी जीवनी बिगुमा करके वो खुद कंपोज किया हुआ। सो इसी प्रकार उसी समय में बताया हूँ कि मुझे भी यही प्रश्न उसी समय भी आया था। एक्चुअली मैं सपना, प्रभु मुझे सपना देता है रात को जब सोता हूँ, और धुन आता है, सुर आता है, उसको मैं मोबाइल में रात को उठ करके रिकॉर्ड कर लेता हूँ, और फिर जब थोड़ा समय लेके मैं प्रार्थना के साथ उस गीतों को कंपोज करता हूँ। इसी प्रकार ये जो एक पवित्र आत्मा का देन, पवित्र आत्मा का तरफ से ये सुर आया है करके मैं विश्वास करता हूँ। प्रभु की महिमा हो। बहुत अच्छा बात। आदमी लोग गान लिखते हैं, गान गाते हैं, लेकिन उसके लिए कोई इंस्टीट्यूट में जाके सीखते हैं, कोई किसी के द्वारा सीखते हैं। लेकिन आज हम लोगों के जो बीच पास्टर है वो पवित्र आत्मा से प्रेरणा होके गान लिखा है बोल के आज हम लोग सुन पा रहे हैं, और प्रभु की महिमा हो। ऐसे ही पास्टर, आपका इधर में कम्युनिटी में तो नेपाली लोग नहीं है, लेकिन आप स्पष्ट नेपाली भी बोलते हैं, तो मैं चाहता हूँ कुछ बात मैं आपको नेपाली में पूछूं। जरूर। आपका कम्युनिटी में तो यहाँ पे नेपाली तो नहीं है। एक्चुअली मेरा आसपास गांव है, लेकिन इतना ज्यादा उन लोगों से हमारा कम्युनिकेशन नहीं है, लेकिन फिर भी गांव में तो मिलजुल के अलग अलग भाषा भाषी लोग भी रहते हैं। हाँ जी। र कति आनन्दको कुरा छ, आज उहाँ हाम्रो भाषी हुनुहुन्न र पनि उहाँले हाम्रो भाषामा प्रभुको भजन लेख्नु भएको छ, र हाम्रो लागि यो एउटा अति नै आनन्दको विषय भएको छ, र हामी प्रभुलाई धन्यवाद दिन्छौँ, र अति आदरणीय पास्टरलाई पनि धन्यवाद दिन्छौँ। र धेरै भजनहरू लेख्नु भएको छ, र यो नेपाली भजन तपाईँले लेख्नुपर्छ भन्ने कुराको जिज्ञासा तपाईँलाई कहाँबाट उत्पन्न भयो त?
अलिकति बुझ्न पाउँदा राम्रो हुन्छ। अनि म परमेश्वरको यो त्यसको आदर अनि महिमा गर्नु चाहँदैछु, किनभने मतलब यो नेपाली ल्याङ्ग्वेज नेपाली भाषामा जबसम्म म गाउनु कोसिस गरेँ, प्रार्थना पनि गरेँ, परमेश्वरले मलाई यो पवित्र आत्माको सामर्थ्यमा यो चाहिँ मलाई मद्दत गर्नुभयो अनि सहायता गर्नुभयो। अनि जबसम्म म गीत चाहिँ कम्पोज गरेँ, त्यो सुर चाहिँ अगाडि नै सपनामा आएको। अनि फेरि चाहिँ म जबसम्म यो गीत कम्पोज गर्यो, तर म कतिजना नेपाली भाइ बहिनीहरूलाई, दाजुभाइहरूलाई अनि पास्टरको सँग पनि बात चाहिँ करेक्सनको लागि गयो। उनीहरू चाहिँ भन्यो कि सबै ठिकठाक छ, तर एउटा अलिकति सेन्टेन्स चाहिँ गल्ती भएको भनेर। तर तबसम्म त्यो टाइमदेखि म चाहिँ प्रयास गर्दैछु अगाडि पनि परमेश्वरको महिमाको लागि धेरै नेपाली गीत अनि नेपाली भाषामा कम्पोज गर्नुको लागि। धेरै धेरै धन्यवाद दिन्छौँ हामी तपाईँलाई। र विशेष गरेर अहिले फिलहालै हामीले तपाईँको एउटा भजन नेपालीमा सुन्दै थियौँ, ए दाजु सुन न, ए बहिनी सुन न भन्ने हामीले भजन सुन्दै थियौँ। र त्यो भजन चाहिँ तपाईँको के त्यो गोस्पेल सङ हो कि? त्यो गोस्पेल सङ हुनुहुन्छ। हजुर, त्यो विषयमा अलिकति बताइदिनु भएन? गोस्पेल सङ हुनुहुन्छ, किनभने त्यो यस्तो छ कि यो सबैजनालाई, सबै बिरादरीको मान्छेहरूलाई वेलकम गरेर, किनभने हाम्रो परमेश्वर जिउँदो परमेश्वर, प्रेम गर्नु परमेश्वर हुनुहुन्छ। अनि त्यो चाहिँ हाम्रो पापको लागि आफ्नो जीवन दान दिएको के। अनि जब हामी पापी हामी चाहिँ पाप गऱ्यौँ अनि हाम्रो लागि हामी चाहिँ दण्ड पाउनु योग्य थियौँ, तर परमेश्वरले हाम्रो ठाउँ लिएर आफै बलिदान भएको छ। अनि यो चाहिँ एकदम मतलब सानो कुरा होइन, बहुत गहिरो अनि यो ठुलो कुरा हुनुहुन्छ। त्यसको लागि म यो भावनामा यो एक्सप्लेन गर्दा कि प्रभु येशू को हुनुहुन्छ अनि त्यसलाई हामी ग्रहण गरेपछि हामीलाई के भेट्नुहुन्छ, त्यसको लागि त्यो चाहिँ म एक्सप्लेन गरेको गीत यो सङ्गीतको माध्यमबाट हो। बहुत बहुत धन्यवाद दिन्छौँ हामी तपाईँलाई। तपाईँले हाम्रो भाषामा प्रभुको भजन लेख्नुभयो, आफै कम्पोज गर्नुभयो, आफै म्युजिक हाल्नुभयो र फेरि यो रिलिज भएर आएको छ। हामी धेरै धेरै बधाई पनि टक्राउन चाहन्छौँ तपाईँलाई। हालेलुया, प्रेज द लर्ड, परमेश्वरको महिमा हुन्छ। र बहुत खुसी लाग्यो मैले तपाईँसँग भेट्दै गर्दा। र मेरो फेरि एउटा प्रश्न छ, गायकहरूले, सिङ्गरहरूले त विभिन्न गानाहरू गाउने गर्दछ, के तपाईँ एउटा इसाई हुनुभएको कारणले गर्दाखेरि अरू गानाहरू पनि गाउनुहुन्छ, जस्तै सेकुलर गानाहरू पनि गाउनुहुन्छ? तर म चाहिँ जबसम्म म परमेश्वरमा विश्वासमा आयो अनि परमेश्वरले मलाई डोर्याएर लिएर आउनुभयो। अनि जबसम्म परमेश्वरले मलाई चोजन गरेको कि परमेश्वर मलाई चुन्नु भयो, त्यो समयमा पवित्र आत्माको प्रेजेन्समा म भित्र चाहिँ यो बुझ्नु भयो कि परमेश्वरमा अनि यीशु मसीहमा जुन चाहिँ परमेश्वरमा जुन चाहिँ आनन्द पाउनुहुन्छ, त्यो चाहिँ दुनियाँमा कोही रुपियाँ पैसा, कोही मान मर्यादामा त्यो शान्ति अनि आनन्द पाउनु भेट्नु हुँदैन। तर परमेश्वरमा यो आनन्द छ कि जबसम्म हामी चाहिँ कोही विश्वासी मसीहीहरू छन्, अलग अलग सिङ्गरहरू, जस्तो पैसाको लागि, धनको लागि उनीहरू गाउन सक्नुहुन्छ, तर मेरो चाहिँ एउटा व्यक्तिगत परमेश्वरसँग कमिटमेन्ट छ। म चाहिँ अहिले त धेरै परमेश्वर आशिष गर्नुभयो, तर एउटा टाइममा जबसम्म म यो प्रयास गरेको थियो सुरुवातमा, त्यस टाइममै म परमेश्वरसँग कमिटमेन्ट गरेँ, परमेश्वर म तपाईँदेखि तपाईँलाई छोडेर म चाहिँ यो जिब्रोबाट कहिले पनि अर्को गीत गाउँदैन भनेर। किनभने मलाई झन् तपाईँ परमेश्वर येशू मसीह तपाईँ चाहिँ सबैदेखि ठुलो एउटा धन दिनुभयो मलाई, त्यो धन चाहिँ उद्धार हुनुहुन्छ। अनि तपाईँ मेरो लागि मतलब सब कुछ छ भनेर म परमेश्वरको लागि परमेश्वरसँग यीशु मसीहसँग एउटा व्यक्तिगत कमिटमेन्ट गरेँ। त्यो कमिटमेन्ट गरेर आजदेखि मेरो मन चाहिँ कहिले पनि, मेरो हृदय चाहिँ कहिले पनि मायुस भएको छैन, किनभने त्यसमा चाहिँ अपार आनन्द छ, त्यो चाहिँ म भेटेको छु। हामीलाई पनि यो एउटा गर्वको विषय भएको छ। तपाईँ एउटा पराई जाति तान्ती लेख्नुहुन्छ टाइटलमा, र तपाईँले हाम्रो मातृभाषामा प्रभुको भजन गाउनु भएको छ। हाम्रो लागि पनि यो एउटा गर्वको विषय छ। अनि हामी पनि धेरै आनन्दित छौँ। अनि हामी अझै प्रभुसँग तपाईँको विषयमा प्रार्थना गर्छौँ कि अझै धेरै तपाईँलाई प्रभुले नेपाली भजनहरू गाउने प्रेरणा दिउन्, साहस दिउन्, सबै कुरा प्रभुले जुटाइदिउन् भनिकन। र के फ्युचर फेरि तपाईँ नेपाली गाना गाउने केही प्रोग्रामहरू गर्दै हुनुहुन्छ कि त्यस्तो केही छ कि? म चाहिँ प्रयासमा छु, अहिले प्रार्थनामा छु, अझै
हाम्रो नेपाली जति पनि भाइ बहिनीहरू छ, क्रिस्चियन अनि नन क्रिस्चियन पनि कतिजना मान्छे यस्तो छ यीशु मसीहले जान्नुहुन्छ अनि राम्रो प्रभु यीशु मसीहले राम्रो रेस्पेक्ट पनि दिनुहुन्छ, तर अहिलेदेखि आफ्नो उद्धारकर्ताको रूपमा एक्सेप्ट गरेको छैन, ग्रहण गरेको छैन। तर उनीहरूदेखि पनि एउटा राम्रो आनन्दित एउटा रिक्वेस्ट छ कि अझै नेपाली गीत गाउनुपर्छ तपाईँ भनेर। अनि मसीहको बिचमा त धेरै आनन्दको कुरा हो जस्तो तपाईँ भनेको भर्खर। तर त्यस्तो हो, म चाहिँ प्रयास गर्दैछु, प्रार्थना गर्दैछु परमेश्वर नयाँ धुन फेरि दिनुहुन्छ, सपनामा हो अनि कोही यात्रा सुसमाचार गर्ने यात्रामा पनि हो, परमेश्वर त्यो धुन अनि त्यो सुर दिनुहुन्छ। तर म चाहिँ धेरै फेरि अगाडि पनि मतलब कम्पोज गर्नुको लागि म भित्र चाहिँ मेरो मनमा तयारी पारेको छु। बडा खुसी लाग्यो तपाईँसँग यो बातचित गर्दाखेरि, तपाईँसँग भेट्दै गर्दाखेरि। हालेलुया। र हामीलाई पनि एउटा खुसीको कुरा छ, आज हाम्रो यो अञ्चलमा हामी इसाईहरू थुप्रै छौँ, तरै पनि हाम्रो इसाई जगतमा आफ्नो आफ्नो भाषामा गाउने मान्छेहरू छ। तर तपाईँ एउटा पराई जाति भएर एउटा हाम्रो जातिको गाना गाउनु भएकोमा हामी पनि धेरै धेरै खुसी छौँ र हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अनि यो नयाँ गानाको लागि पनि हामी तपाईँलाई बधाई टक्राउँछौँ। प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिनु। धन्यवाद। धेरै आशिष। यस विषयमा केही भन्न चाहनुहुन्छ भने? किनभने अगाडिको प्रश्न चाहिँ अलिक म चाहिँ अहिले मेरो मनमा आयो। अगाडिको तपाईँ चाहिँ यो संसारको गीतहरू गाउनुहुन्छ क्या भनेर। तर यसमा छ परमेश्वरको वचन मलाई मतलब याद आउँछ जबसम्म यस्तो क्वेसनहरू मेरो बिचमा आइपर्छ भनेर। तर त्यो चाहिँ यस्तो छ परमेश्वरको वचन अनि यूहन्नाको, म बाइबलदेखि पढेर अलिकति दुईवटा कुरा भन्नु खोज्दैछु। अनि यूहन्ना अनि 4:24 यस्तो भनेको छ, यस्तो लेखेको छ कि परमेश्वर आत्मा है और अवश्य है कि उसकी आराधना करने वाला आत्मा और सच्चाई से आराधना करे। किनभने हाम्रो त्यो जगतमा हेरेपछि अनि सबै चाहिँ झुट छ। एउटा फिल्मको गीत के सबै ड्रामा हुनुहुन्छ, सच्चाइ छैन। अनि हामी चाहिँ सच्चा पितालाई सेवा गर्नु मान्छे हुनुहुन्छ, तर त्यसको लागि हामीले सच्चाइ फलो गर्नुपर्छ। त्यो सच्चाइ चाहिँ यीशु मसीहमा छ, त्यो सच्चाइ चाहिँ पवित्र आत्मामा छ। त्यसको लागि हामी जबसम्म परमेश्वरलाई ध्यान गरेर, यो चाहिँ यस्तो गीतै होइन, यो मान्छेलाई आनन्द पार्नु कुरा होइन। जबसम्म हामी आराधना गर्छौँ त्यो चाहिँ एउटा प्रार्थना जस्तो भएर परमेश्वरको सिंहासनको सम्मुख पुग्नुहुन्छ। तर त्यसको लागि बाइबल भन्दैछ हामी चाहिँ परमेश्वर पनि त्यस्तो परमेश्वर आत्मा हुनुहुन्छ, त्यो आत्मामा आराधना गर्नेहरूलाई खोज्दैछ भनेर हामी परमेश्वरको वचन पाउँदैछौँ। तर परमेश्वर वचन हामीलाई यो क्लियर गर्दैछ, तर हामी आत्मामै आराधना गर्नुपर्छ। आत्मामा चाहिँ हामी परमेश्वरलाई सन्तुष्ट पार्नुको लागि हामी आराधना गर्नु चाहिन्छ भनेर। फेरि अझै एउटा वचन म पढेर दिनु खोज्दैछु। अनि यो वचन चाहिँ हामीलाई फेरि झन् एउटा कुरा हामीलाई सिकाउनुहुन्छ। अनि यो चाहिँ यस्तो छ 1 कोरिन्थियोको 6:17 हामी पाउनुहुन्छ। के भन्नुहुन्छ परमेश्वरको वचन? और जो प्रभु की संगति में रहता है वो उसके साथ एक आत्मा हो जाता है। वाह! किनभने परमेश्वर कहिले पनि दुखित हुँदैन, कहिले पनि हरेको हुँदैन। तर परमेश्वरमा जबसम्म हामी गिटार लिएर आराधना गर्छौँ सच्चा मनदेखि, तर परमेश्वरको आत्मा र हाम्रो आत्मा चाहिँ एक भइहाल्छ। त्यो परमेश्वरले क्लियर गरेको छ। त्यसको लागि परमेश्वरको आत्मा चाहिँ यस्तो छ, त्यो चाहिँ चिरस्थायी हो, कहिले पनि नाश हुँदैन। अनि उद्धारको बिचमा अनि चाहिँ जागतिक हो, यो चाहिँ दुई मतलब अलिकति समयको लागि त्यो चाहिँ आनन्द हो। तर उता चाहिँ दुःख अनि समस्या अनि भरपुरी श्रापको अनि श्रापित हुनुहुन्छ मान्छेहरू। अनि किनभने यो आत्मा चाहिँ हामीले खुसी पार्नुहुन्छ। अनि यो अनन्तको हो, यो मतलब नाश नहुने आत्माको आशीर्वाद हो। धन्यवाद। बडा खुसी लाग्यो तपाईँसँग बात गर्दै गर्दा। तपाईँले लेखेको गीत साह्रै प्रभावकारी छ, हामीले सुन्दै थियौँ र सबै कुराले प्रभुलाई महिमा होस्। र हामीले सुन्दै थियौँ प्रिय, आजको यो वार्तालापमा
अति आदरणीय पास्टर मनोरञ्जन तान्तीको कम्पोज जुन चाहिँ गीत छ नेपालीमा, ए दाजु सुन न, ए बहिनी सुन न भन्ने जुन चाहिँ गीत छ। अनि यो गीत अहिले हामी उहाँको युट्युब च्यानलमा एभाइलेबल पाउँछौँ। अनि उहाँको युट्युब च्यानलमा हामी अन्य गानाहरूलाई पनि पाउँछौँ। अनि म आज यो हाम्रो प्रोग्रामलाई हेर्दै गर्नुहुने अति आदरणीय दर्शकहरूलाई यही अनुरोध गर्न चाहन्छु, प्लिज कृपया उहाँको च्यानल हेर्नुहोस्, हेरिदिनु भएको होस् भनिकन, किनकि उहाँको च्यानलमा अनर्थ कुराहरू हामी पाउँदैनौँ, तर प्रभुको कुराहरू हामी त्यहाँ पाउँछौँ। उहाँको मुखबिन्दबाट विभिन्न भाषामा, जस्तै बोडोमा पनि हामीले सुन्दै थियौँ, उहाँले बोडो सङ्गीत पनि लेख्नु भएको छ। अनि हामी हेर्दै गर्दा सादरी सङ्गीतहरू पनि हामीले हेर्दैछौँ है, हामीले सुनिरहेका छौँ। र फेरि पनि यो कुरा भन्दै गर्दा मलाई एउटा प्रश्न आयो, यो तपाईँले भजन गाउन चाहिँ तपाईँले कुन सनमा र कतिखेरदेखि थाल्नुभयो होला है? यो भजन चाहिँ जबसम्म म परमेश्वरले मुक्तिदाता उद्धारकर्ता ग्रहण गर्यो त्यसकोदेखि 7 साल पछाडि चाहिँ यो आहिस्ता आहिस्ता मेरो जीवनमा यो कार्य गर्दै थियो। तर यो मतलब म चाहिँ अहिले बुझ्नुभयो यो वरदान हुन्छ परमेश्वरको। अनि यो गीतमा जुन चाहिँ नेपाली गीतमा हे बहिनी भाइहरू भनेर गायो, अनि यीशुले जानेको छ कि छैन भनेर। यो गीतमा यस्तो छ, म यो गीतमा चाहिँ कसै यस्तो पनि सोचिदिनुहुन्छ होला, जुन चाहिँ मेरो युट्युबको प्रोग्राममा जुन चाहिँ गीत चाहिँ हेर्नुहुन्छ, उहाँ चाहिँ म एकदम हाम्रो नानीहरूसँग, चर्चको विश्वासी हाम्रो नानीहरूसँग, केटाकेटीहरूसँग म पनि धेरै आत्मामा नाचिदिनु भयो। कोही यस्तो सोच्नुहुन्छ होला कि पास्टर चाहिँ कस्तो नाच्नु भयो भनेर, तर म चाहिँ परमेश्वरमा त्यसको प्रेजेन्समा म भन्दैछु, आत्माको कुरामा, आत्माको बाटामा कहिले पनि तपाईँ चाहिँ ठुलो मान्छे, बुढो मान्छे, जवान मान्छे हुँदैन। आत्मा चाहिँ एकदम तरताजा, अनि आत्मामा चाहिँ तपाईँ परमेश्वरको आनन्दमा एकदम पुरा घुलमिलेर अनि परमेश्वरको गीतमा चाहिँ तपाईँ नाच्नु पनि सक्नुहुन्छ। किनभने हामी बाइबलमा दाउदको कुरा हामी पाउँदैछौँ। दाउद राजा पनि जबसम्म नियम सन्दुक चाहिँ लिएर आउनु बेलामा त्यसको बुढी चाहिँ ठट्टा गरेको थियो, तर त्यसको बुढी चाहिँ त्यस्तै मतलब मरिगयो, तर त्यसले चाहिँ गर्भवती हुन सकेको छैन। किनभने परमेश्वर त्यो ठट्टा गर्नु चाहिँ परमेश्वर दुःख लागेर त्यसको कोख चाहिँ बन्द गरिदिएको थियो। तर हामी हेरौँ कि यस्तो मोजेसको बेलामा पनि जब मोजेस चाहिँ इजरायलहरूलाई मिस्र देशबाट कनान नगरमा ल्याउँदै थियो, त्यो टाइममा पनि कहिले परमेश्वरको भजन नाच्दा, उनीहरू गाउँदै परमेश्वरको आनन्द मतलब के भन्छ परमेश्वरको आराधना गर्दै थियो। त्यो टाइममा त्यसको बहिनी चाहिँ त्यो पनि ठट्टा गर्यो मसीले, अनि मोजेसले जबसम्म ठट्टा गर्यो त्यसको चाहिँ कोड भयो, कोड निस्कियो टाउकामा। तर यो चाहिँ सबै यो परमेश्वरको वचन भन्दैछ, परमेश्वरको आराधना गर्ने चाहिँ एरियो जस्तो समस्या पनि गिराउन सक्नुहुन्छ। एरियो दिवार चाहिँ जस्तो परमेश्वरले त्यो इजरायलहरू स्तुति गरेर 7 बार घुर्यो, त्यो एरियो दिवारको महलको बीच मतलब साइडमा चक्कर लगायो। 7 बार चक्कर लगाएपछि उनीहरू त के अस्त्र चलाएको थिएन, के बम चलाएको थिएन, तर उनीहरू चाहिँ स्तुति गर्दा 7 बार चक्कर लगायो, त्यो त्यसमा चाहिँ एरियोको दिवार चाहिँ ढाँचियो। तर त्यो कुराहरू हामीलाई परमेश्वरको स्तुतिमा कसैले हेर्दैन, तर त्यो आत्मिक मा चाहिँ धेरै मतलब परमेश्वरको एउटा प्रेजेन्स हुनुहुन्छ, अनि धेरै शक्ति अनि साहस पनि भेट्नुहुन्छ। थ्याङ्क यू, हामी धन्यवाद दिन्छौँ तपाईँलाई। हामीले सुन्दै थियौँ प्रिय दर्शक कि उहाँले कहिलेदेखि उहाँले यसरी सङ्गीत लेख्न थाल्नु भएको भनेर। बडा खुसी लाग्यो, आज धेरै वर्षदेखि उहाँले आज यो सङ्गीत लेखिरहनु भएको छ, अनि उहाँको सङ्गीतले धेरैलाई आशिष पुर्याइरहेको छ। अनि हामीले थाहा पाएको कुराहरू, र म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, कृपया उहाँले लेख्नु भएको यो नेपाली सङ्गीतलाई पनि निश्चय नै सुनिदिनुहोस्। ख्रिस्टीय भजन यो एउटा भजन हो, अनि उहाँले भजन लेख्नु भएको छ, र म तपाईँहरूलाई यही भन्न चाहन्छु। र आजको वार्तालापमा यसरी तपाईँसँग बस्दै गर्दा, तपाईँसँग भेट्दै गर्दाखेरि साह्रै खुसी लाग्यो। र प्रभुलाई नै श्री आदर महिमा, र निश्चय नै प्रभुले अझै तपाईँलाई धेरै सङ्गीतहरू दिनुहुनेछ हाम्रो भाषामा भनिकन हामी एकदमै प्रभुलाई प्रार्थना गर्छौँ। हवस्, हुन्छ। सम्पूर्ण दर्शकलाई फेरि पनि हामी यति भन्दै आजको प्रोग्रामलाई यहीँ
टुङ्ग्याउँदैछौँ। फेरि पनि भेट्नेछौँ नयाँ सङ्गीतको साथमा अति आदरणीय पास्टर मनोरञ्जन तान्तिससँग, साथै पास्टर राजु छेत्री। सम्पूर्णमा फेरि पनि जय मसीह। हालेलुया, प्रेज द लर्ड। धन्यवाद।